अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री गगन कुमार थापालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19 को सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ। स्वास्थ्यले त निराश बनायो नै, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नु भएको छ, अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर। हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ? उहाँ आफै दुःखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नुभयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय, मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई, सम्माननीय राष्ट्रपतिलाई स्त्री छ बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो EDCDमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन? वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन? 7000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, SEE खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु। प्रशासनिक झन्झट, अन्तर मन्त्रालय समन्वयको सबै समस्या मलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको बाचाहरू पुरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार र 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, झन् उत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कडेलले आज विस्तृत रूपमा भन्नुभएको छ। उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु, यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव, जसमा हामीले 2030 सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो। यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेसनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुन्सीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन? म त्यतातिर मलाई धेरै चिन्ता होइन। तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब 1.5 अरब रुपियाँ बाहिर गएको छ, त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको। म सम्झाउन चाहन्छु, हेर, म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, एकपल्ट गएर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो, चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन, फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्माननीय सभामुख महोदय
गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ। हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउन लागेको छ यसलाई रोक्ने दुष्प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन। पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने। 2000 सीसी भन्दा बढी कतिको गाडी जान्छ? मैले सकाय समाधान सभाको महोदय, कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी, र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। त्यहाँ हामीले हेर्नु पर्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु। यो सानो विषय होइन, यसमा जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौँ। तर त्योभन्दा बाहेक अघि चर्चा भयो, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणापत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईँहरू बोल्नु भएन, केही छैन। हामी बोल्छौँ मात्र होइन, हिसाब किताब गर्छौँ। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्माननीय सभामुख महोदय, यसलाई सच्याइयोस्, फिर्ता गरियोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री भीमबहादुर रावल, समय 7 मिनट। सम्माननीय सभामुख महोदय, कामहरू सेतो सफा कागजमा कतै कालो दाग देखियो भने त्यो सानै भए पनि टाढैबाट देखिन्छ र त्यसले कहिलेकाहीँ कागजको उपयोगितालाई पनि समाप्त गरिदिन्छ। आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य तथा मन्त्रालय अन्तर्गतका कार्यक्रमको अध्ययन गर्दा नेपाल सरकारको तर्फबाट कतिपय राम्रा कार्यक्रमहरू ल्याइएका छन्। ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। कार्यान्वयनका अगाडि निश्चय पनि चुनौतीहरू छन्। अहिले मलाई उपलब्ध अत्यन्त कम समयमा ती सबै कुराको चर्चा गर्न सम्भव छैन। देश र जनताको हितमा ध्यान दिनै पर्ने केही महत्त्वपूर्ण कुराहरूतर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। कोरोना महामारी नियन्त्रणका सन्दर्भमा अगाडि सारिएका कार्यक्रमहरू स्वागतयोग्य भए पनि परीक्षण र स्वास्थ्य उपकरणका लागि जनशक्ति, साधन र स्रोत धेरै जिल्लाहरूमा अत्यन्त कम छ। अहिले नै कतिपय जिल्लाहरूमा सङ्क्रमणको परीक्षण बन्द भएको छ भने कतिपय स्थानमा परीक्षण अत्यन्त सुस्त गतिमा छ। यसतर्फ विशेष ध्यान दिनुपर्छ। यस प्रसङ्गमा सेनालाई परिचालन गर्दा विपद व्यवस्थापन ऐन अन्तर्गत परिचालन गरिएको हो कि होइन भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ। राज्यको लोक कल्याणकारी भूमिका बढाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने बजेटमा उल्लेखित जुन उद्देश्य छ त्यो एकदमै उचित हो। तर यस उद्देश्यमा मेल नखाने विषयहरू बजेटमा कसरी देखा परे यो चाहिँ घोत्लिनुपर्ने विषय बनेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ। सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा 2,62,00,000 मात्र छुट्याइएको छ। नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका भारतबाट अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सेवा सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ। देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन। बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्ने तर्फ त्यति ध्यान नगएको जस्तो आभास हुन्छ। नेपालको कुनै कानुन र सम्झौताबाट निर्धारण नभएको उत्तरी सीमा र दक्षिणी सीमामा अन्तर्देशीय भनेको दुई देशको बीचको सहभागितामा आर्थिक क्षेत्रको कुरा गरिएको छ। पेट्रोल अन्वेषण जसको लागि हामीले आत्मनिर्भरताको कुरा गर्छौँ जम्मा 15 लाख बजेट छुट्याइएको छ। कोरोना महामारीका कारण देशभित्र र बाहिर बेरोजगार बन्न बाध्य जनशक्तिलाई रोजगारी प्रदान गर्ने तथा जनताको भरण पोषणका लागि आवश्यक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै सोही अनुसार बजेट विनियोजन गरिनुपर्छ भन्ने सुझाव सर्वत्र सुनिएको हो। तर बजेटमा त्यसो नभएको भन्दै स्वयं कृषि मन्त्रालयले गुनासो गरेको हामीले सुन्नु पर्ने यो पनि विडम्बना नै मान्नुपर्छ। यसो गर्नु उचित भएन। अर्कोतर्फ मैले यसो हेर्दा चक्लेटको भन्सार घटाउने, मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गरी निजी क्षेत्रको लगानीका नियमन र लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने राज्यको नीति विपरीत निजी विद्यालयले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने कुरा यो बजेटमा कसरी पर्यो
र स्वयं शिक्षा मन्त्रालयले यसप्रति आपत्ति जनाउनु पर्ने विडम्बनापूर्ण स्थिति कसरी उत्पन्न भयो यसलाई स्पष्ट पार्नु आवश्यक छ। संविधानको भावना तथा सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीको नीतिसँग पनि यो कुरा मेल खाँदैन। आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ। तर त्यसको विरुद्ध विद्युतीय गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन्। विदेशी सहायतामाथिको निर्भरता क्रमशः हटाउँदै लगिने र विदेशी सहायता नचाहिने गरी अर्थतन्त्रको विकास गरिने घोषणापत्रको नीति अवलम्बन गरेको मैले चाहिँ राम्ररी हेर्दा त्यति भेटिनँ। उल्टै नेपालको राष्ट्रिय हित स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भनी व्यापक रूपमा जनताबाट, राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ। समाजवादप्रति प्रतिबद्ध रहने नेपालको संविधानको मार्ग निर्देशन अनुरूप हुनुपर्नेमा नव उदारवादी बाटो समात्न खोजेको हो कि भन्ने यसबाट आभास हुन्छ। नेपालको संविधानको धारा 279 अनुसार सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले हुनुपर्ने व्यवस्था छ। यो व्यवस्थालाई अहिले जति पनि यो सायद लगानी बोर्ड होस् जो प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छ, चाहे अरू नेपाल सरकारका निकायहरू हुन्, ती निकायहरूले गम्भीर रूपमा त्यसलाई ध्यान दिएर तदनुकूल जानुपर्नेमा मलाई आजकल के लाग्छ भने नेपालको संविधानको यो धारा एकदम ओझेलमा परेको छ र यसप्रति कुनै ध्यान नदिएको जस्तो लाग्छ। अब यसै प्रसङ्गमा मैले यो लगानी बोर्डकै प्रसङ्गमा एउटा कुरा राख्न चाहन्छु सभामुख महोदय। माथिल्लो कर्णाली आयोजना सम्बन्धी सम्झौता अनुरूप जिएमआर कम्पनीले 2 पटक म्याद थप्दा पनि वित्तीय व्यवस्थापन गर्न सकेको छैन। एक पटक त त्यो जुन सम्झौता हो त्यो सम्झौताको धारा विपरीत, अब म कुन व्यक्तिको नेतृत्वमा सरकार थियो म त्यतातिर जान चाहन्न, त्यसको म्याद बढाइसकेको छ तैपनि त्यो वित्तीय व्यवस्थापन गर्न सकेको छैन। यसबाट स्वतः त्यो सम्झौता रद्द हुनु पर्थ्यो। तर त्यो नगर्दाखेरि मलाई अहिले चिन्ता के लागेको छ भने म सभामुख महोदय मार्फत नेपाल सरकारका सम्बन्धित निकायहरू र स्वयं सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गराउन चाहन्छु। दोस्रो पटक म्याद थप्नु त सम्झौता विपरीत हुँदै हो, त्यो सम्झौता पहिले नै खारिज भएको छैन। लगानी बोर्ड सम्बन्धी कार्यमा पनि कतै उल्लेख छैन। अब कतै यो कोरोनाको जुन बन्देजको अवस्था छ यो बन्देजको अवस्थामा कतै फेरि त्यो जिएमआर कम्पनीले उल्टै नेपाल सरकारसँग क्षतिपूर्ति माग्ने अवस्था त सिर्जना हुने होइन। फेरि यो गरिमामय संसदमा नेपाली जनताका सामु हामीले हाम्रो राष्ट्रिय हितको सुरक्षाको लागि बोल्नुपर्ने अवस्था त आउँदैन भन्ने चिन्ता उत्पन्न भएको छ। समग्रतामा भन्ने हो भने हाम्रो जुन यो बजेट हो, जुन नीति कार्यक्रमबाट निर्देशित छ, यसको उद्देश्यको बारेमा मैले अघि नै भने यो सबै हाम्रो नेपालको संविधानको समाजवाद उन्मुख हाम्रो नीति र त्यसमा लोक कल्याणकारी राज्यका सिद्धान्तहरू स्वयं यो सरकार सञ्चालन गर्ने नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ। तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ। त्यसकारण अब बजेटको कार्यान्वयन गर्दाखेरि हाम्रो त्यो घोषित नीतिसँग मेल नखाने, हाम्रो राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, स्वाभिमान, देशको समृद्धि, आत्मनिर्भर अर्थतन्त्रसँग मेल नखाने कुराहरूलाई कार्यान्वयन गर्दाखेरि निसन्देह नै सरकारले ध्यान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।